नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। उपराष्ट्रपतिको निर्वाचनका लागि आज मनोनयन दर्ता हुँदै बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय चैत्र 3 गते निर्वाचन। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाइप्रति कांग्रेसका उपसभापति पुनबहादुर खड्काको आपत्ति। संविधान विपरीत अभिव्यक्ति दिएको तर्क। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिएन। 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। अग्राधिकार दिएर पूर्ण सुनवाई गरिने। माधव नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रचण्ड माधव नेपालहरूले राजनीतिमा बेइमानी गरेको टिप्पणी। सिरी एयरलाइन्सका सबै जहाजमाथि लगाइएको अनिश्चितकालका लागि ग्राउन्डेड फुकुवा। जहाजहरूको जाँच गरेर सबै विमान उडान योग्य रहेको नागरिक उड्डयन प्राधिकरणको ठहर। सी जिनपिङ तेस्रो पटक चीनको राष्ट्रपति चयन। जनकांग्रेसका करिब 3000 सदस्यबाट सी राष्ट्रपतिमा सर्वसम्मत। माओ त्से-तुङपछि चीनको सबैभन्दा शक्तिशाली नेता। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा पपुवा न्युगिनीले युएईलाई हरायो। 56 रनले पराजित युएईको सिधा विश्वकप चुनाउने सम्भावना समाप्त। अब समाचार विस्तारमा। उपराष्ट्रपतिको निर्वाचनका लागि आज मनोनयन दर्ता हुँदैछ। सार्वजनिक कार्यतालिका अनुसार आज बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी मनोनयन दर्ताको समय तोकिएको छ। आज नै उम्मेदवार विरुद्ध उजुरी दिन सकिनेछ। यसका लागि 2 देखि 3 बजेसम्मको समय तोकिएको छ। 28 गते उजुरी उपर जाँचबुझ गरी निर्णय लिने निर्वाचन आयोगले जनाएको छ। त्यही दिन उम्मेदवारको नामावली प्रकाशन गर्ने कार्यसूची छ। 28 गते नै उम्मेदवारले नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिकामा उल्लेख छ। चैत 3 गते मतदान हुनेछ। मतदान बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने आयोगले जनाएको छ। मतदानपछि सबै मतपेटिका मतदान अधिकृतबाट निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भएपछि तोकेको समय र स्थानमा मतगणना सुरु गरिनेछ। मतगणना सकिएपछि परिणाम घोषणा गरिने आयोगले जनाएको छ। कुनै उम्मेदवारले प्राप्त गरेको मत निर्वाचक मण्डलको तत्काल कायम रहेको कुल मतको बहुमत नभएको कारण राष्ट्रपति तथा उपराष्ट्रपतिको पुनः मतदान गराउनुपर्ने अवस्थामा निर्वाचन अधिकृतले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी नियमावली बमोजिम मतदानको मिति तोकी पुनः मतदान गराइने आयोगले जारी गरेको कार्यतालिकामा उल्लेख छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेदवारको बन्द सूचीमा नाम समावेश भएको व्यक्तिले राष्ट्रपतिको निर्वाचनको उम्मेदवारी दिने भएमा बन्द सूचीबाट नाम फिर्ता लिनुपर्ने आयोगले जनाएको छ। यसैबीच नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाइप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार 10 दलीय गठबन्धन कार्यदलको बैठकपछि सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रमुख निर्वाचन आयुक्त थपलियाले संविधानको व्यवस्था विपरीत पुरुषको उम्मेदवारी दर्ता नगर्न भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको हो। उहाँले नेपालको संविधानले फरक लिङ्ग वा फरक समुदाय हुनुपर्छ भनेको उल्लेख गर्दै एउटै समुदायको पुरुष राष्ट्रपति हुन सक्दैन भनेर मात्रै संविधानले व्यवस्था गरेको बताउनुभयो। उहाँले संविधानको व्यवस्था विपरीत आयोगले निर्णय गरेको भन्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले बोलेको कुरा मुलुकको वर्तमान संविधानले गरेको व्यवस्था अनुकूल नरहेको स्पष्ट पार्नुभयो। उहाँले आयोगले निकालेको विज्ञप्ति र प्रमुख आयुक्तको अभिव्यक्ति नमिल्ने भन्दै संविधानले स्पष्ट व्यवस्था गरे अनुसार नै उपराष्ट्रपतिको उम्मेदवार छनौट हुने बताउनुभयो। उहाँले प्रमुख आयुक्तसँग छलफल गरेर आयोगको सोचाइका बारेमा बुझेर मात्रै आफूहरू अघि बढ्ने बताउनुभयो। हाम्रो औपचारिक कुनै पनि छलफल सुरु भएको छैन। सामान्य कुराकानी त अब वर्षपछि हुने नै भयो, तर अब चाँडै नै हामी यो राष्ट्रपति निर्वाचन जोडिएका दलहरू प्रमुख नेताहरूको बैठक बसेर
अनि उपराष्ट्रपति उम्मेदवारको बारेमा औपचारिक निर्णय दरखास्त दिने समयभन्दा अगाडि हामी सर्वसम्मतिले गर्छौँ। उपसभापति खड्काले राष्ट्रपति निर्वाचन भइसकेपछिको समीक्षाका रूपमा बैठक बसेको बताउनुभयो। उहाँले राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेदवार जिताउन सहयोग गर्ने दल, कर्मचारी, निर्वाचन आयोग र सञ्चारकर्मीहरूलाई धन्यवाद ज्ञापन गर्ने निर्णय बैठकले गरेको बताउनुभयो। उहाँले गठबन्धनमा र उपराष्ट्रपतिको बारेमा कुनै छलफल नभएको भन्दै दलहरूको प्रमुख नेताहरूको बैठकपछि मात्रै उम्मेदवारको टुङ्गो लाग्ने स्पष्ट पार्नुभयो। संविधानभन्दा पृथक कुराहरू उहाँबाट आयो भनेर प्रमुख आयुक्तले संविधानमा भएको व्यवस्थाभन्दा पृथक कुरा हुनुपर्छ भनेर सञ्चार माध्यममा बोल्नुभयो भन्ने कुरा त मैले कसरी पत्याउनु? सबै कुरा बुझेको जानेको मान्छे आए प्रमुख आयुक्त हुनुभएको छ, निर्वाचन चलाइरहनु भएको छ। उहाँले संविधानभन्दा विपरीत व्यवस्था हुनुपर्छ भनेर सर्कुलर जारी गर्नुभयो अथवा बोल्नुभयो भनेर मैले विश्वास गर्दिनँ, पत्याउनु पनि भएन। पहिला त्यो कुरा कन्फर्म गरौँ, कसरी निर्वाचन आयोगले किन यसरी आएको हो होइन आएको, त्यसरी उहाँहरूसँग कुरा गरिसकेपछि त्यसपछि हामी दलहरू बसेर त्यो बारेमा निर्णय। उपराष्ट्रपतिको उम्मेदवार दर्ता गर्ने समय अघि नै सर्वसम्मतिले हुने बताउनुभयो। तर गठबन्धनमा जसपाका राम साहेब यादवको उम्मेदवारीमा सहमति भइसकेको बताइएको छ। निर्वाचन आयोगले खस आय समुदाय बाहेकका फरक लिङ्ग वा समुदायको व्यक्ति उपराष्ट्रपतिको उम्मेदवारी दर्ता गराउन निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। आयोगको शुक्रबारको बैठकले राष्ट्रपतिमा खस आय समुदायका पुरुष निर्वाचित भइसकेकाले अब उपराष्ट्रपतिको उम्मेदवार फरक लिङ्ग वा समुदायको व्यक्ति बन्नुपर्ने भएकाले त्यही अनुसार निर्वाचन अधिकृतहरूलाई यस्तो निर्देशन दिएको हो। उम्मेदवारको योग्यता क्रममा थप स्पष्ट पार्दै आयोगले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 65 को उपदफा 2 बमोजिम तथा नेपालको संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था रहेको जनाएको छ। यही फागुन 27 गते उपराष्ट्रपति पदको मनोनयन पत्र दर्ता गर्दा राष्ट्रपतिको पदमा निर्वाचित व्यक्तिको लिङ्ग पुरुष वा समुदाय खस आय भन्दा फरक लिङ्ग महिला वा अन्य वा फरक समुदाय दलित आदिवासी जनजाति मधेसी थारू वा मुस्लिमको व्यक्तिको मनोनयन पत्र मात्र दर्ता गर्ने आयोगका प्रवक्ता शालिग्राम पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकार गठन भएको 2 महिनामै समीकरण बदलेपछि 16 मन्त्रालय प्रधानमन्त्री प्रचण्डकै जिम्मेवारीमा छन्। राष्ट्रपतिको निर्वाचन सकिए लगत्तै मन्त्रीमण्डल बाँडफाँडको विषय प्रवेश गरेको छ। नयाँ समीकरणका 9 दलभित्र 16 मन्त्रालय धेरै दलहरूलाई बाँड्नुपर्ने चुनौती सजिलो छैन। एक रिपोर्ट। राष्ट्रपतिकै विषयले सत्ता समीकरण बदलियो। राष्ट्रपतिमा रामचन्द्र पौडेल विजयी भएपछि चुनाव अघिकै गठबन्धन बिउतिएर थप दललाई समेत समेटेपछि मन्त्रीमण्डल भागवण्डाको गृह कार्य चलेको छ। तर त्यो सजिलो छैन। गठबन्धनमा विगतमा भन्दा पनि धेरै दल मिसिएका छन्। नेपाली कांग्रेस लगायत 9 दल सरकारमा जान आतुर देखिन्छन्। थोरै मन्त्रालय तर दलगत मन्त्री बन्नेहरूको आकांक्षा र दावेदारका कारण प्रधानमन्त्री प्रचण्डलाई मन्त्रीमण्डल विस्तार फलामको चिउरा चपाए सरह हुने देखिन्छ। प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन एमाले र राप्रपाले फिर्ता लिइसकेका छन्। तर सरकारबाट फिर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन भने कायमै राख्नु र राष्ट्रपति चुनावमा कांग्रेसलाई भोट दिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जाने संकेत गरेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदमा पुनः भागवण्डा गर्ने तयारी गरिरहनु भएको छ। नेकपा एमाले पनि मुलुकको एउटा ठुलो राजनीतिक दल हो। अब अहिलेको सत्ता समीकरणको नयाँ अभ्यासमा वास्तवमा प्रमुख प्रतिपक्षको रूपमा नेकपा एमाले छ। नेकपा एमालेको पनि औचित्यलाई हामीहरूले कमजोर, आवश्यकतालाई कमजोर महसुस गर्न हुँदैन। जे छ त्यसमा व्यवस्थापन गर्नुपर्छ। अब नेताहरूले पनि विभिन्न चरणमा कुरा गरिराख्नु भएको छ। यहाँ पदभन्दा पनि मुलुकलाई स्थिरता दिने कुरा प्रमुख छ। यसमा मेजर पोलिटिकल पार्टिजहरूको बिचमा पनि अन्डरस्ट्यान्डिङ छ। त्यहाँ हामी त्यो समझदारीलाई कायम गरेर लिएर जान्छौँ। गत पुस 10 मा बनेको सरकारबाट
सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी गृहमन्त्री नपाएकै झोकमा माघ 22 गते नै सरकारबाट बाहिरिएपछि खाली मन्त्रालयको भार प्रधानमन्त्रीकै थाप्लोमा थियो। तथापि उसको समर्थन अहिलेसम्म कायमै छ, किनकि गठबन्धनभित्रका दल बदलिए पनि सरकार कायमै रहेको भन्दै सभापति रवि लामिछानेले पुनः सरकारमा सहभागिताका लागि काङ्ग्रेस माओवादी गठबन्धनसँग लबिङ गरिरहेका छन्। समीकरण फेरबदल भए लगतै राप्रपाले सरकारबाट बाहिरिएर समर्थन समेत फिर्ता लिएपछि प्रधानमन्त्रीकै थाप्लोमा थप मन्त्रालय थपिएका थिए। झन् प्रचण्डले राष्ट्रपतिमा धोका दिएको भन्दै गठबन्धनको नेतृत्वकर्ता एमाले नै बाहिरिएपछि एकैपटक 16 मन्त्रालय खाली बनेका छन्। यसरी खाली भएका मन्त्रालयमा काङ्ग्रेस सहित नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टी सहभागी हुने तयारीमा छन्। राष्ट्रपति समेत गुमाउन तयार भएको नेकपा एकीकृत समाजवादी पार्टीले समेत सरकारमा बलियो हिस्सा दाबी गरिरहेको छ। ओलीको प्रस्ताव नै लत्याएर 8 दलीय गठबन्धनका उम्मेद्वारलाई राष्ट्रपतिमा सघाउन अघि सरेको समाजवादीले केही महत्त्वपूर्ण मन्त्रालय पाउनुपर्ने सङ्केत गरिसकेको छ। मैले के पाएबाट सुरु गर्छौँ अनि त्यसले पाउँदाखेरि मन प्रफुल्ल गर्छौँ, नपाउँदाखेरि वैज्ञानिक हिसाबले पनि हामीले व्यवस्थापन गर्दाखेरि पनि चित्त नबुझाएर बस्छौँ। त्यो गर्नु हुँदैन। कुनै पनि समस्याको वैज्ञानिक समाधान खोज्नुपर्छ। कुनै पनि सहकार्यको निम्ति पनि अत्यन्तै औचित्यपूर्ण ढङ्गबाट पुष्टि गर्ने किसिमबाट त्यसलाई अगाडि सार्नुपर्छ। त्यसमा छलफल भएको छैन, मसँग भएको छैन। अब बिस्तारै त्यो पनि होला। राष्ट्रपति चुनाव सकिए लगतै उपराष्ट्रपति को बनाउने भन्ने विषयमा नै विवाद सुरु भइसकेको 9 दलीय गठबन्धनमा उपराष्ट्रपतिमा दाबी गरिरहेको जसपालाई कति मन्त्रालय दिने भन्ने विषयमै गठबन्धनभित्र सहमति हुन सकेको छैन। सरकारमै हिस्सा खोजिरहेको लोसपा र नागरिक उन्मुक्ति पार्टीको व्यवस्थापन गर्न गठबन्धनका लागि चुनौतीपूर्ण देखिन्छ। यसकारण पनि अहिलेको गठबन्धन जोगाउन पनि प्रचण्डलाई हम्मे पर्ने देखिन्छ। उहाँका लागि अबको राजनीतिक सहज छैन। तर यस्ता घटनाक्रमले देश झन अस्थिरताको दलदलमा फस्ने खतरा बढ्दै गएको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसका उपसभापति पुनबहादुर खड्काले गठबन्धन बीचमा जनता समाजवादी पार्टीलाई नै उपराष्ट्रपति दिने भन्ने बारेमा निर्णय भइसकेको बताउनु भएको छ। शुक्रबार ललितपुरको बोडेमा रहेको पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको शालिगको अवलोकन गर्दै उपसभापति खड्काले गठबन्धनमा सहमति भए पनि जसपालाई नै उपराष्ट्रपति दिने भन्ने बारेमा निर्णय भइ नसकेको बताउनु भएको हो। गठबन्धनमा समझदारी र सहमति भए पनि बैठक बसेर थप औपचारिक निर्णय गर्ने उहाँको भनाइ छ। उहाँले दलहरूको बीचमा सहमति गरेर उपराष्ट्रपतिको निर्वाचनमा पनि सकारात्मक परिणाम ल्याउने पनि जिकिर गर्नुभयो। र जसरी राष्ट्रपतिको निर्वाचनमा हामीले सफलता प्राप्त गरेका छौँ, त्यसैगरी दलहरूको बीचमा सहमति गरेर उपराष्ट्रपति निर्वाचनमा पनि सकारात्मक तरिकाको परिणाम आउँछ भन्ने मलाई विश्वास छ। यसमा चाहिँ छलफल भएको छ। अब अहिले 8 दलको बिचमा यो चाहिँ प्रवेश गरिसकेका छैन। त्यसैले अब 8 दलको बैठक अनौपचारिक रूपमा केही कुराहरू नेताहरूको बिचमा भएका छन्, तर औपचारिक रूपमा 8 दलको बिचमा यो एजेन्डा प्रवेश गरेर छलफल गरेर निर्णयमा पुगिसकेका छ। यस्तै कांग्रेस र माओवादीलाई दुईतिर राखेर एमालेसँग सहमति गर्ने कुरा सपनामा पनि नसोच्न आग्रह गर्दै उहाँले अहिलेको गठबन्धन 5 वर्ष नै अघि बढ्ने दाबी समेत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको जनयुद्धकालीन मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतौडाको एकल इजलासले शुक्रबार अन्तरिम आदेश नदिए पनि कारण देखाउ आदेश पनि जारी गरेको छ। निवेदकको माग बमोजिम आदेश जारी हुन नपर्ने कारण भए 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिइएको छ। साथै सुनवाई मुद्दालाई अग्राधिकार दिएर पूर्ण सुनवाई गर्ने आदेशमा उल्लेख छ। सर्वोच्चको आदेशमा रिट निवेदनमा उठाइएको विषयको महत्त्व, गम्भीरता तथा संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो चरितो रूपमा गर्नु मानसिक देखिएकाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73(1) बमोजिम अग्राधिकार दिएका उल्लेख गरेको छ। अहिले माग बमोजिम अन्तरिम आदेश जारी हुनेसम्मको पर्याप्त कारण नदेखिएको हुँदा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्न परेन।
4. रिट निवेदनमा उठाइएको विषयको महत्त्व, गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मनासिब देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73(1) अग्राधिकार दिएको छ। अरू नियमअनुसार गर्ने। शुक्रबारको सुनवाईमा रिट निवेदकको तर्फबाट अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, दिनेश त्रिपाठी, शिवकुमार यादव, ज्ञानेन्द्र आरण, मणिराम उपाध्याय, अनन्तराज लुइटे र ध्रुवलाल श्रेष्ठले बहस गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्धलाई अपराधीकरण गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मुद्दा लगाइएको आरोप लगाउनु भएको छ। 4 कम्युनिस्ट पार्टीको संयुक्त मोर्चा घोषणाका लागि शुक्रबार आयोजित पत्रकार सम्मेलनमा महासचिव विप्लवले प्रधानमन्त्री दाहाल प्रचण्ड विरुद्ध मुद्दा लगाएर गणतन्त्रलाई पश्चगामी र दलाल पुँजीपतिको हातमा राख्ने षड्यन्त्र गरिएको टिप्पणी गर्नुभयो। उहाँले प्रति क्रान्तिकारी सन्देश दिने उद्देश्यका साथ मुद्दा हालिएको भन्दै त्यसको जवाफ दिनका लागि तयार रहेको जिकिर गर्नुभयो। उहाँले जनयुद्धमा प्राप्त उपलब्धिहरूलाई विनाश गर्नका लागि व्यक्तिगत रूपमा मुद्दा लगाउनु क्रान्तिलाई अस्वीकार गर्ने प्रविधिसँग सम्बन्धित रहेको उल्लेख गर्नुभयो। ठ्याक्कै प्रचण्डजीहरूले उहाँको पार्टीबाट के गर्नुहुन्छ हामीले पहिले पनि भनेका छौँ, उहाँहरूको कुरा हो। तर जनयुद्धलाई अपराधीकरण गर्ने र जनयुद्धका उपलब्धिहरूलाई विनाश गर्न खोज्ने प्रवृत्तिसँग यो मोर्चा पनि लड्छ, नेपाल कम्युनिस्ट पार्टी लड्छ र त्यसको कुनै पनि जवाफ दिन हामी तयार छौँ। अहिले जनयुद्धमाथिको आक्रमण हो, परिवर्तनमाथिको आक्रमण हो हैन, अहिले भएको सीमित उपलब्धिमाथिको पनि आक्रमण हो र त्यो भनेको अझ जसले परिवर्तन गर्यो, जसले क्रान्तिकारी यी चिजहरू लिएर आयो त्यसलाई पनि अस्वीकार गरेर अपराधीकरण गर्ने हमला छ। त्यसैले त्यो चाहिँ व्यक्तिगत प्रचण्डको व्यक्तिगत मामिला हो, यो राज्यको मामिला हो, यो चाहिँ जनताको मामिला हो। जनताको अधिकारलाई पनि झन् छिन्न भिन्न पार्ने, समाप्त पार्ने षड्यन्त्र हो। त्यसकारण हामी उत्रेको प्रचण्डको कुरा हो। विप्लवले प्रधानमन्त्री प्रचण्डमाथिको मुद्दा व्यक्तिगत मात्र नभई राज्य र जनताको मामिला भएको भन्दै आफूहरू त्यसको प्रतिरोधमा उत्रेको तर्क गर्नुभयो। माओवादी घटकहरू एक हुने सम्भावना रहेकोले त्यसको निम्ति छलफल भइरहेको उहाँको भनाइ छ। साना 4 कम्युनिस्ट पार्टीहरूले संयुक्त मोर्चाको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै 4 साना कम्युनिस्ट पार्टीहरूले संयुक्त मोर्चाको घोषणा गरेका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, विश्वभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेपाल र कर्णजित बुढाथोकी सुनिल नेतृत्वको नेकपा माओवादी समाजवादी पार्टीले संयुक्त मोर्चाको घोषणा गरेका हुन्। मोर्चाको नाम समाजवादी देशभक्त मोर्चा हुने बताइएको छ। मोर्चाले केन्द्रीय समिति बनाउने र केन्द्रीय समितिमा अध्यक्ष मण्डल रहने जनाइएको छ। अध्यक्ष मण्डलले अध्यक्ष तोक्री र अध्यक्षको कार्यकाल 1 वर्षको हुने नेकपा प्रवक्ता खड्कबहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार मोर्चाको केन्द्रीय, प्रदेश र जिल्ला संगठन हुनेछ। केन्द्रीय समितिमा 15 देखि 21 जनासम्म र जिल्लामा 11 देखि 15 जनासम्म रहने उहाँले जनाउनुभयो। संयुक्त मोर्चाको केन्द्रीय, प्रदेश र जिल्लाको निकाय रहनेछ। आवश्यकतामा स्थानीय तहसम्म गठन गर्न सकिनेछ। भिआइमा संयुक्त मोर्चाको केन्द्रीय समितिको आकार 15 देखि 21 जना र प्रदेश तथा जिल्लाको आकार 11 देखि 15 जनासम्मको रहनेछ। स्वाधीनता सम्बन्धी, वैज्ञानिक समाजवादी तथा जनवाद सम्बन्धी, जनजीविका सम्बन्धी र विभिन्न सङ्घर्षका कार्यक्रम गर्ने उहाँले बताउनुभयो। माओवादी धारका पार्टीहरूले फागुन 28 गते संयुक्त पत्रकार सम्मेलन गरी शान्ति प्रक्रियाको उल्लङ्घन गर्ने खालका प्रविधिहरूको खण्डन गर्ने भएको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको माओवादी धारका नेताहरूको बैठकले द्वन्द्वकालीन घटनाको विषयमा संयुक्त अन्तर्क्रिया र पत्रकार सम्मेलन गर्ने निर्णय गरेको हो। बैठकले शान्ति प्रक्रियालाई स्थापित गर्ने प्रक्रियाहरू अघि बढाउन संयुक्त अपिल प्रकाशन गर्ने, संयुक्त पत्रकार सम्मेलन गर्ने र फागुन 23 गते नागरिक समाजसँग शान्ति प्रक्रियाको बारेमा अन्तर्क्रिया गर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङले पछिल्लो शान्ति प्रक्रियाको उल्लङ्घन गर्ने प्रविधि देखिएको प्रति आपत्ति जनाउनुभयो। महासचिव गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध दर्ता भएको रिट अदालतको कानुनी प्रक्रिया अनुसार अघि बढ्ने स्पष्ट गर्नुभयो।
कुनै निर्णय गर्ने विषय त परेन, अदालतको मुद्दा पर्यो। अब अदालतको कुरा त कानुनी प्रक्रिया अनुसार नै तपाईँको जाने कुरा भयो। झस्कने र नझस्कने प्रश्न भन्दा पनि शान्ति प्रक्रियाको उल्लङ्घन गर्ने अथवा शान्ति प्रक्रियालाई उल्टाउने खालका जुन प्रवृत्तिहरू चाहिँ देखिरहेका चाहिँ छन्, त्यो प्रवृत्तिको बारेमा सजग र सतर्क सबै भएका चाहिँ छन्। शान्ति प्रक्रियालाई उल्टाउन खोजेकै हो भनेदेखि त चाहिँ शान्ति प्रक्रिया समाप्त भयो भनेर भन्न खोजेको हो भनेदेखि त विषय अर्कै हुन्छ। महासचिव गुरुङले उपराष्ट्रपतिमा लैङ्गिक र सामुदायिक फरक हुनुपर्ने पार्टीको धारणा रहेको बताउनुभयो। उहाँले नेपालको अहिलेको अवस्था स्थिति अनुसार फरक समुदायको महिला नै भई राम्रो हुने बताउनुभयो। उहाँले आफ्नो पार्टीले फरक समुदायको महिलालाई उपराष्ट्रपतिको उम्मेदवार बनाउन गठबन्धनका घटकहरूले पहल गर्नुपर्ने बताउनुभयो। अब प्र्याक्टिस चाहिँ हामीले के बसाल्ने प्रक्रियाको सुरुवात गरियो भन्दाखेरि चाहिँ एउटा पुरुष भए अर्को महिला हुनुपर्छ भन्ने मान्यता चाहिँ प्र्याक्टिस चाहिँ बसिसकेका छ र नेपालको चाहिँ तपाईँको अहिलेको अवस्था स्थिति सबै कोणबाट हेर्दाखेरि पनि चाहिँ महिला भइदिए बेस हुन्थ्यो, फरक समुदायको महिला भयो भने बेस हुन्थ्यो भन्ने देखिन्छ। महासचिव गुरुङले उपराष्ट्रपतिको निर्वाचन सकिएसँगै निर्वाचन आचार संहिता सकिने भएकाले 5 गतेपछि मात्रै सरकार विस्तार हुने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएको आरोप लगाउनु भएको छ। विधि र प्रक्रिया भन्दै नेपालले प्रतिक्रियावादीहरूको सेवाका लागि पार्टी विभाजन गरेर उनीहरूलाई चोइटो बुझाएको अध्यक्ष ओलीले आरोप लगाउनु भएको हो। शुक्रबार ललितपुरको च्यासलस्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित पार्टी निकट नेपाल खेलकुद महासङ्घको नवनिर्वाचन केन्द्रीय कमिटीको शपथ समारोहमा उहाँले राजनीतिमा इमान्दार प्रयास नगरेका कारण माधव नेपालहरूले सफलता हासिल गर्न नसकेको तर्क गर्नुभयो। अध्यक्ष ओलीले 2/3 पुगेको नेकपालाई कमजोर बनाएर प्रेसिडेन्ट माधव नेपालहरूले राजनीतिमा बेइमानी गरेको टिप्पणी गर्नुभयो। खेलाडीहरूलाई पनि फल खेलेर श्रेष्ठता हासिल हुन्छ भन्ने भरम नपाल्नु पनि उहाँले आग्रह गर्नुभयो। निरन्तरताको इमान्दारी प्रयासबाट मात्रै खेलाडीहरूले पनि सफलता हासिल गर्न सक्ने उल्लेख गर्दै उहाँले सोही अनुसारको अघि बढ्न खेलाडीहरूको ध्यान आकर्षण गराउनुभयो। फल खेल्नेहरूले 2/3 झन्डै पुगेको पार्टीलाई कमजोर बनाए, 2/3 को हैसियतमा पुगेको आन्दोलनलाई विभाजित गराए, विधि प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर लगेर चोइटो प्रतिक्रियावादीहरूलाई बुझाउने दुश्चेष्टा गरे, सबै गरे। तर तिनीहरूले वास्तविक सफलता प्राप्त गर्न सकेनन्। उनीहरूको सफलता डिस्ट्रक्सनमा हुन्छ, क्रिएसनमा हुँदैन। क्रिएसनमा सफलता प्राप्त गर्नका लागि अभ्यासद्वारा श्रेष्ठता हासिल गर्नुपर्छ। अध्यक्ष ओलीले एमबाप्पे, मेसी जस्ता खेलाडीहरू नेपालमा पनि हुन सक्ने भन्दै त्यसका लागि ध्यान दिन पनि नेपाल खेलकुद महासङ्घलाई सचेत गराउनुभयो। उहाँले देखिने गरी खेल क्षेत्रको विकास गर्न र राजनीतिलाई पनि सही बाटोमा हिँडाउने काममा महासङ्घ सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू प्रधानमन्त्री हुने बाटोतिर नरहेको जस्तो आभास भइरहेको टिप्पणी गर्नुभएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2079लाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री हुने बाटोतिर गइरहेको जस्तो आभास भइरहेको टिप्पणी गर्नुभएको हो। अन्तिम वक्ता रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल कार्यक्रममा नआएपछि महामन्त्री थापा सम्मेलनको अन्तिम वक्ता हुनुभएको थियो। प्रधानमन्त्री नआउनु भएको हुनाले अन्तिम वक्ता भए। बिहिबार पनि पार्टीका सभापति शेरबहादुर देउवा नआएपछि आफूले अन्तिम वक्ताको रूपमा एक कार्यक्रमलाई सम्बोधन गर्ने अवसर पाएको भन्दै महामन्त्री थापाले यो आफू अब यथार्थमा प्रधानमन्त्री हुन लागेको हो कि भन्ने लागेको भन्नुभयो। महामन्त्री थापाले मुलुकको अर्थतन्त्रबारे राजनीतिज्ञहरूलाई बुझाउनुको साटो अर्थशास्त्रीहरूले गाली गर्ने गरेको गुनासो पनि गर्नुभयो। कार्यक्रम थियो, मेरो पार्टी सभापति बस्ने कुर्सी त्यहाँनिर थियो।
पार्टी सभापति आइपुग्नु भएन, त्यसपछि अन्तिम वक्ता म भएँ। आज प्रधानमन्त्री आइपुग्नु भएन, अन्तिम वक्ता म भएँ। सब्स्टिट्युट भइरहेको छु। त्यो रियल हुने बाटोबाटोतिर गएको हो कि भन्ने कुरा छिटो जान्छु। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 2046 साल पछाडि फर्किन खोजेको हो भन्दै प्रश्न गर्नुभयो। बजारले नै ब्याजदर तोक्ने गरी खुला बजार अर्थतन्त्र अँगालेको स्मरण गराउँदै अहिले फेरि राष्ट्र बैंकले नियन्त्रण गर्नुपर्ने माग उठेको भन्दै यस्तो प्रश्न गर्नुभएको हो। उहाँले आवश्यक स्थानमा राष्ट्र बैंकले नियमन र कडाई गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले अहिले लङ टर्म इन्भेस्टमेन्टका बारेमा सोचिरहेकाले ऋणलाई जथाभावी प्रयोग गर्दा समस्यामा पर्न सक्ने बताउनुभयो। उहाँले आवाजविहीनहरूको र साना लगानीकर्ताहरूको लागि 2 करोड भन्दा कम लगानी गर्नेहरूको लागि बेस रेटमा 2% भन्दा बेसी चार्ज गर्न नपाउने व्यवस्था गरेको पनि बताउनुभयो। चाहेको हो त के प्राइभेट सेक्टरले यही चाहेको हो त के हामी 46 साल भन्दा अगाडि जान खोजिएको हो त? भला राष्ट्र बैंकले लिएको पोलिसीमा यो कुरो पनि भोलि छलफल होस् कि हामीले भोइसलेसहरूको लागि, स्मल होल्डरको लागि, साना बरोवरहरूको लागि 2 करोड भन्दा कम बरोइङ गर्नेहरूको लागि बेस रेटमा 2% भन्दा बेसी चार्ज गर्न नपाउने व्यवस्था गरेका छन्। गभर्नर अधिकारीले पछिल्लो समय अर्थतन्त्रमा सुधार हुँदै गइरहेको दावी गर्नुभयो। उहाँले पुस मसान्तको तथ्याङ्क अनुसार नै झण्डै 1 खर्बको सुधारान्तर बचत रहेको भन्दै गत सालको पुस मसान्तमा 241 अर्बको घाटा रहेको स्पष्ट पार्नुभयो। गभर्नर अधिकारीले नेपाल अहिले करिब 10 अर्ब भन्दा बढी डलरको सञ्चितमा रहेको भन्दै करिब 10 महिनाको आयातलाई थान्न सक्ने क्षमतामा रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सका सबै जहाजमाथि लगाएको ग्राउन्डेड फुकुवा गरेको छ। प्राधिकरणका प्राविधिकहरूले श्रीका उडानमा रहेका जहाजहरूको जाँच गरेर उडानका लागि अनुमति दिएको हो। भैरवाको उडानमा जहाजको दायाँ इन्जिनमा आगो लागेको सङ्केत देखा परेको घटनापछि नियमनकारी निकाय प्राधिकरणले शुक्रबारदेखि अनिश्चितकालका लागि कुनै पनि यस सेक्टरमा उडान गर्न नपाउने निर्णय गरेको थियो। श्री एयरलाइन्सले प्राधिकरणका विज्ञ टोलीद्वारा कम्पनीका जहाजहरू जाँच तथा अध्ययन गरी पुनः सेवा सञ्चालन गर्न अनुमति दिएको जनाएको छ। भैरवाको उडानमा जहाजको दायाँ इन्जिनमा आगो लागेको सङ्केत देखा परेको घटनापछि नियमनकारी निकाय प्राधिकरणले शुक्रबारदेखि कुनै पनि सेक्टरमा उडान गर्न नपाउने निर्णय गरेको थियो। यसैबीच श्री एयरलाइन्सले प्राधिकरणका विज्ञ टोलीद्वारा आफ्ना कम्पनीका जहाजहरू जाँच तथा अध्ययन गरी पुनः सेवा सञ्चालन गर्न अनुमति दिएको जनाएको छ। श्री एयरलाइन्सले शुक्रबार जारी गरेको विज्ञप्तिमा नेपाल नागरिक उड्डयन प्राधिकरणले विज्ञहरूको टोलीद्वारा कम्पनीका सबै जहाजको प्राविधिक जाँच, इन्जिनियरिङ, अपरेसन, सुरक्षा तथा कम्पनीको वित्तीय स्थिति तथा प्रशासनिक क्षमताको विस्तृत अध्ययन गरी उडानका लागि पूर्ण सुरक्षित भएकोले पुनः सेवा सञ्चालन गर्न अनुमति प्रदान गरेको उल्लेख गरेको छ। श्रीका जहाजले आजदेखि नियमित उडान गर्ने विज्ञप्तिमा भनिएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले जनताको अधिकारमाथि खेलवाड गर्न नहुने बताउनु भएको छ। शुक्रबार वीपी संग्रहालय सुन्दरी जेल पुगी पूर्व प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिगमा माल्यार्पण गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपतिमा निर्वाचित पौडेलले जनताको अधिकारमाथि खेलवाड गर्न नहुने बताउनु भएको हो। राष्ट्रपति पौडेलले देशलाई नयाँ दिशा दिनु आजको आवश्यकतालाई पूरा गर्ने आफ्नो कर्तव्य भएको पनि बताउनुभयो। उहाँले देशमा आएको परिवर्तन संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतान्त्रिक व्यवस्थालाई जगेर्ना गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले समावेशी लोकतान्त्रिक व्यवस्थालाई चिरस्थायी बनाउँदै समसामयिक सुधार गर्नुपर्नेमा जोड दिनुभयो। नवनिर्वाचित राष्ट्रपति पौडेलले देशलाई राजनीतिक स्थायित्व आवश्यक रहेको भन्दै जनताको निराशालाई आशामा परिणत गर्ने प्रतिबद्धता जनाउनुभयो। यो राष्ट्रलाई उन्नति गर्ने समय चाहिन्छ, स्थायित्व, राजनीतिक स्थायित्व चाहिन्छ। जनताको हातमा आएको अधिकारलाई सुरक्षित गरेर राष्ट्र निर्माण गर्ने अवसर चाहिन्छ।
त्यो अवसरको लागि आज हामी सम्पूर्ण कृतसङ्कल्पित छौँ। देशले सुशासन खोजेको भन्दै उहाँले त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता उल्याउनु भयो। उहाँले संग्रहालयमा वृक्षारोपण गर्नुका साथै संग्रहालयको अवलोकन गर्नु भएको छ। नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको भावना अनुरूप भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नु भएको छ। नेता रिजालले नवनिर्वाचित राष्ट्रपति पौडेलले संविधानभन्दा बाहिर गएर गठबन्धनको सहमति कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम गर्न नहुने बताउनु भएको हो। उहाँले गठबन्धनमा भएका शीर्ष शर्तहरूको जिम्मा राष्ट्रपतिले लिएर सोही अनुसार भूमिका गर्नुपर्छ भन्ने नसोच्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव समेत दिनुभयो। गठबन्धनका बीचमा भएको शर्तहरू कार्यान्वयन गर्ने जिम्मेवारी राष्ट्रपतिको नभएको उहाँको भनाइ थियो। पौडेलले संविधानभन्दा बाहिर गएर यो गठबन्धनको राजनीतिको साक्षीका रूपमा यो गठबन्धनको सहमतिलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम गर्नुहुन्न। लामो राजनीतिक जीवन 60 वर्षभन्दा लामो राजनीति गरेका व्यक्तिले यो संविधानभन्दा बाहिर गएर जीवनको यो समयमा गर्नुहुन्छ मलाई लाग्दैन। उहाँको आजसम्मको काम गर्ने शैलीबाट मैले सुरुमा पनि भने त्यसो उहाँले गर्नुहुने छैन। तर एउटा कुरा चाहिँ प्रधानमन्त्रीजीलाई मेरो सुझाव छ कि प्रधानमन्त्रीले उहाँलाई अब यो गठबन्धनका बीचमा भएका शर्तहरूको लागि जिम्मा लिएर राष्ट्रपति उहाँ भूमिका गर्नुपर्छ भन्ने सोच्नुभयो भने चाहिँ त्यो भूमिका उहाँले गर्ने, त्यो भूमिका पार्टीले गर्छ, पार्टीको सभापतिले गर्नुहुन्छ, नेपाली कांग्रेस पार्टीले गर्छ। त्यो भूमिकामा नेपाली कांग्रेस इमान्दार भएर बस्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो भूमिकामा कांग्रेस इमान्दार हुन्छ। उहाँले प्रधानमन्त्री दाहाल प्रचण्डले माओवादी पृष्ठभूमिका नेताहरूलाई मिलाएर सोही अनुरूपको राजनीतिक धार बोकेमा कांग्रेसले साथ दिन नसक्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री दाहाल प्रचण्डले 2052 सालमा सुरु भएको सशस्त्र विद्रोहलाई जनयुद्ध दिवसको रूपमा बिदा दिएर विस्तृत शान्ति सम्झौता 12 बुँदे समझदारी र संविधानको भावनाभन्दा बाहिर गएको उहाँले टिप्पणी गर्नुभयो। नेपाल प्रहरीका 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बदुवा गर्न गृह मन्त्रालयले सिफारिस गरेको छ। नेपाल प्रहरीमा अतिरिक्त महानिरीक्षक एआईजी पदमा बदुवा गर्न निर्वाचन आयोगले अनुमति दिएपछि गृह मन्त्रालयले 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई सिफारिस गरेको हो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आचार संहिताका कारण गृह मन्त्रालयले अनुमति मागेपछि निर्वाचन आयोगले अनुमति दिएको हो। प्रहरीमा 5 वटा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पद रिक्त छ। फागुन 7बाट एआईजी पूजा सिंहले अवकाश पाएपछि रिक्त एआईजीको दरबन्दी 5 पुगेको हो। आयोगको सहमतिसँगै गृह मन्त्रालयले रिक्त पदमा बदुवाको तयारी थालेको छ। एआईजीका लागि प्रहरी नायब महानिरीक्षक डीआईजीहरू बसन्त बहादुर कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल केवाली र किरण वज्राचार्य बदुवा प्रतिस्पर्धामा अगाडि छन्। एआईजीमा बदुवाका प्रतिस्पर्धीहरू 2051 चैत 5 मा प्रहरीमा प्रवेश गरेका थिए। प्रतिस्पर्धी मध्येका दीपक थापा 2052 भदौ 19 मा प्रहरीमा प्रवेश गर्नु भएको हो। प्रतिस्पर्धीहरू मध्येमा 1 नम्बरमा पर्ने अतिरिक्त महानिरीक्षकमा बदुवा हुनेछन्। एआईजीमा बदुवा हुने नै 15 दिनपछि महानिरीक्षक आईजीपी हुने सम्भावना बलियो हुन्छ। डीआईजीको मेरिट लिस्टमा बसन्त बहादुर कुँवर 1 नम्बरमा हुनुहुन्छ। 2 नम्बरमा टेक प्रसाद राई, तेस्रो नम्बरमा दीपक थापा हुनुहुन्छ। मेरिट लिस्टको तेस्रो नम्बरमा डीआईजी अशोक सिंहले जन्ममिति विवादका कारण दिएको राजीनामा स्वीकृत भइसकेको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहसँगै उहाँका समूहकाहरूले आउने चैत 11 मा अवकाश पाउँदै हुनुहुन्छ। कुनै पनि ठाउँको सडकको अवस्थाले त्यस क्षेत्रको भौतिक पूर्वाधारको विकास कस्तो छ भन्ने दर्शाउँछ। लाखौं नेपालीको सपनाको शहर काठमाडौँका कयौं सडकको अवस्था यति दयनीय छ कि त्यहाँका स्थानीयको दैनिक नै कष्टकर बनेको छ। यसको एउटा उदाहरण हो टोखा नगरपालिका वडा नम्बर 9 मनमैजु, जहाँ सडक निर्माण त परको कुरा, ठेक्का प्रक्रियाको समेत कुनै टुङ्गो छैन। जिम्मेवार निकाय भने सधैँ उम्किने मात्रै जवाब दिन्छ। एक रिपोर्ट।
यो दृश्य हो काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 9 मनमैजुको, जहाँको सडकको अवस्था हेर्ने हो भने करिब 2 वर्षदेखि अलपत्र अवस्थामा छ, जसका कारण यहाँका स्थानीयवासीले मात्रै नभई आवत जावत गर्ने यात्रु समेतले शास्ति खेपिरहेका छन्। अब पानीहरू पर्दाखेरि त हो नि, बाटो जहिले हेऱ्यो यहिले यत्तिकै हुन्छ, कहिले पनि भन्दैन बनिहाल्यो भने 1-2 दिन त्यसपछि भत्काएर फेरि उत्तिकै हुन्छन्। अहिले बाटोको त के कुरा गर्नु, जहिले त्यस्तै हो। अझ धुलो उड्दा भन्दा पनि धुलो उड्दा त समस्या हुन्छ नि, पानी पर्दाखेरि त्यो चिप्लिएर के कति लड्ने समस्या, कति आफैलाई मलाई नै परेको के त्यस्तो हुन्छ नि त। यहाँका यात्रुदेखि लिएर सवारी चालकहरूदेखि लिएर स्थानीय बासिन्दालाई आज हामी यो देशमा कस्तो देशमा चाहिँ जन्मेछौँ, आजको 21औं शताब्दीमा पनि विदेशमा कुन किसिमको विकास भइसक्दा पनि हामी यस्तो धुलो खान बाध्य छौँ। जनजीविकालाई स्वास्थ्यमाथि यस्तो चरम खेलवाड हुँदा पनि यहाँको बाटोको अवस्था यो हुनु चाहिँ यो लज्जास्पद अवस्था हो। हेर्नुहोस् हामीलाई कस्तो भइरहेछ भने हजुरको यो बाटोले गर्दा यस्तो गाह्रो भएको छ कि बेलुका गयो भने रुगाखोकी लागेर नि त्यस्तै बिजोग हुन्छ। यहाँको बासिन्दाहरूलाई नि लास्टै गाह्रो भइरहेछ। यहाँ मेयरलाई र हाम्रो वडा अध्यक्षज्यूहरूलाई म यति भन्न चाहन्छु कि कम्तीमा पिच नगरे पनि होइन हजुरहरूले पानी चाहिँ एकदम हालिदिया भए राम्रो हुन्थ्यो होइन, नत्र यो अति लास्टै अति भयो कि यो बाटो। यहाँको बासिन्दाहरू कोही पनि बोल्दैन, हामीले जहिले पनि अलिअलि पानी छापेर दिनभरिमा लगभग 1 महिना जति त धुलो मात्रै खाएर बसिरहेको। यो मैले देखेदेखि यत्तिकै छ, यो त युनिभर्सल कुरा भयो नेपालको लागि त। उहाँहरूले आफ्नै काम त गर्नु भयो होला, एकचोटि बाटो बढाउने मार्जिन पनि लाग्नु भएको जस्तो छ यतातिर, त्यो पनि हल्लै हो कि खालि आफ्नो स्वार्थमै हिँडे जस्तो लाग्छ। आफ्नो जहाँ स्वार्थ छ वहीँ फलिफाल्छ, उतै दौड्यो, जहाँ काफल पाके वही चरी नाच्यो भन्छ कि। हरेक स्थानको सडकको अवस्थाले त्यस स्थानको वास्तविकता झल्काइरहेको हुन्छ। त्यस्तै अवस्था छ काठमाडौँ टोखा नगरपालिका 9 मनमैजुको पनि। हिउँदमा दुलाम्मे र वर्षायाममा हिल्लाम्मे यस स्थानको नियति नै बनेको छ, तर सम्बन्धित निकायका जनप्रतिनिधिहरू भने जुन जोगी आए पनि कानै चिरेको भन्दा फरक पर्दैन। यो चाहिँ हाम्रो अब यसपालिको यो आर्थिक वर्षभन्दा पहिला सम्पन्न भइसक्छ। हामीले बजेट 3 करोड त्यो बाटोलाई कति ठाउँमा चाहिँ ढलान गर्नुपर्ने र अनि प्रायः जसो पिचको लागि 3 करोड रुपियाँ बजेट नगरपालिकाले छुटिसकेको छ। यो तत्कालीन यो आजभोलि नै टेन्डर भएर काम सुरु भएर यो मेरो विचारमा यो वैशाख भित्रमा सम्पन्न भइसक्छ। आएको के 8-9 महिना भयो, त्यसमा चाहिँ फेरि यो पछि यो चुनाव भन्यो के भन्यो कसो भन्यो त्यसले गर्दा र अनि अहिले चाहिँ त्यो खोलाको वालहरू लगाइरह भएर अलिकति वाल नलाइकन अब त्यहाँ बाटो त तत्कालीन पिच गरे नि ढलान गरे नि, पहिला कुरो त्यो वाल नलाइ फेरि बिग्रिहाल्छ। अनि त्यो वाल लाएर सबै गर्दा अलिकति ढिलो भयो। वाल लगाइसक्न साथ अब अहिले हामीले बजेट छुटिसकेको छ, अब तत्कालीन टेन्डर गरेर सम्झौता गरेर काम सुरु गर्न लाउँछौँ। हाल मुलुकमा स्थानीय प्रदेश र सङ्घ गरी 3 तहको सरकार छ, तर जनताले भने कुनै सरकार भएको महसुस समेत गर्न पाएका छैनन्। सडक निर्माण र व्यवस्थापनबारे स्पष्ट र दीर्घकालीन रणनीति नहुँदा सर्वसाधारणले शास्ति खेप्न बाध्य छन्। तर महानगरको सुन्दर महानगर बनाउने अवधारणालाई भने सडकको दुरावस्थाले गिज्याइरहेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा पुरन सुवेदीका साथमा बिन्दु अधिकारी, काठमाडौँ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। कुनै बेला विश्वभर लोकप्रिय नेपाली पश्मिना अहिले निकै ओझेलमा परेको छ। अत्याधिक मागका कारण पश्मिना उद्योग खोल्ने प्रतिस्पर्धा नै चल्यो, तर मागभन्दा बढी उत्पादनसँगै गुणस्तरको प्रश्न उठ्दा पश्मिना क्षेत्रले ठूलो धक्का खान पुग्यो। अहिले यो क्षेत्रलाई पुनः जगाउन सरकारले दीर्घकालीन योजना ल्याएको छ। एक रिपोर्ट। पश्मिना उद्योग नेपालको फरक पहिचान हो। यसको उत्पादन र विदेशी बजारमा माग खस्के पनि नेपाली पश्मिनाका पारखीहरू अझै विश्वभर छन्। पश्मिना उत्पादनलाई फेरि जगाउन सरकारले दीर्घकालीन योजना ल्याएको छ।
सन् 2026सम्म पश्मिनाको निर्यात 7 करोड 50 लाख अमेरिकी डलर पुर्याउने लक्ष्यसहित पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक गरेको छ। यद्यपि कच्चा पदार्थको अभावमा लक्ष्य अनुरूप नेपालमा गुणस्तरीय पश्मिना उत्पादन हुनेमा भने ढुक्क हुने अवस्था देखिँदैन। नयाँ राष्ट्रिय रणनीति अनुसार निजी क्षेत्रको आपूर्ति क्षमता अभिवृद्धि गर्ने तथा हिमाली च्याङ्ग्रा पश्मिनाको निर्यात बढाउन र उत्पादनलाई विश्व बजारमा पुर्याउने उद्देश्य लिएको छ। हाल पश्मिना उत्पादनको लागि चीनबाट कच्चा पदार्थको रूपमा च्याङ्ग्राको ऊन आयात हुँदै आएको छ। पश्मिनाको परनिर्भरता हटाउन च्याङ्ग्रा पालन प्रोसेसिङ प्लान्टको स्थापना जस्ता कुरामा सरकारबाट केही हदसम्म सकारात्मक कदम चाले पनि नेपालमा नै कच्चा पदार्थको अभाव परिपूर्ति गर्न सकेमा गुणस्तरीय पश्मिना उत्पादन गर्न सकिने र आर्थिक समृद्धिमा योगदान पुग्ने नेपाल पश्मिना उद्योग सङ्घको भनाइ छ। ठुलो जति पनि गरे पनि चाहिँ त्यहाँले हेर्नु त हामीले 50 लाख चाहिँ पिस बनाउने हाम्रो क्यापेसिटी छ। अहिले हामी 20-25 लाख मात्रै बनाइराखेको छौँ। त्यसैले हाम्रो क्यापेसिटीको पनि कमी छ। कमी के छ भने आफ्नो भुवालाई कसरी प्रशोधन गरेर अब युज गर्ने र भुवाको उत्पादन कसरी बढाउने, च्याङ्ग्राको उत्पादन कसरी बढाउने, सो कि बढीभन्दा बढी भुवा हामीले हुन सकोस् र हामीले चाहिँ एक्सपोर्ट गर्छौँ। यो चाहिँ इम्पोर्टेड यार्नमा चाहिँ हाम्रो डिपेन्डेन्सिज हुन्छ। हाल नेपालमा करिब 200 भन्दा बढी पश्मिना उद्योगहरू सञ्चालित छन्। गुणस्तरीय उनको प्रशोधनको अभावमा अन्तर्राष्ट्रिय बजारमा नेपालले प्रतिस्पर्धा गर्न सकिरहेको छैन। मेरो कारखानामा के हुन्छ त चाइनाबाट धागो आएर सिम्पल धागो आउने हो, धागो गोदामबाट छिरेर त्यो धागोलाई चाहिँ फ्याब्रिकेसन गर्ने, निट गर्ने, त्यो धेरै प्रक्रिया भएर सामान उत्पादन हुँदाखेरि चाहिँ लगभग त्यसमा चाहिँ धेरै लेबर एकदम इन्टेन्सिभ हुन्छ। गर्दाखेरि कस्तो छ भन्दाखेरि यो उत्पादनको केसमा चाहिँ हाम्रो अब र मेटेरियलको चाहिँ के अरे अब भ्यालु भनौँ न एकदमै हुने भएको भएर अब देशको नीतिले नै भर पर्छ। हेर्नुहोस् यो अब विशेष गरेर निर्यातमा चाहिँ देशले, हाम्रो देश या अन्य देशहरूले के नीति लिएछ त निर्यातमा, के प्रोत्साहन दिएछ के अरे व्यवसायलाई, होइन? तपाईँको श्रम नीतिहरू कस्तो छ? श्रम नीतिको एकदमै भ्यालु हुन्छ। पश्मिनाको व्यापार खासै त्यस्तो आशाजनक चाहिँ अहिले पनि भइसकेको छैन। आशाजनक हुनलाई चाहिँ अब सरकारले यहाँ चाहिँ अलिकति गर्नुपर्ने काम नेपालकै र मेटेरियल युज गर्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि चाहिँ अब यहाँ जुन च्याङ्ग्रा फर्महरू छ नि, पश्मिनाको धागो त च्याङ्ग्राको हो होइन। अब च्याङ्ग्रा जति चाहिँ अब यहाँ किसानलाई कुनै त उनै नगर्ने, किसानलाई दिनुपर्ने सुविधाहरू केही पनि नदिने, यहाँ उत्पादन नहुने, बाहिरबाट ल्याउने, बाहिरबाट ल्याएर यहाँ बनाउँदाखेरि पनि अब बाहिरबाट पनि पहिले क्वालिटी चेक हुनु पर्यो। सबभन्दा समस्या क्वालिटीमा छ। क्वालिटी चाहिँ अब जम्मै धागो डुप्लिकेट ल्याउने, नाइलनलाई पश्मिना भन्ने, बेच्ने गरेपछि त हाम्रो बजारको विश्वसनीयता घट्दै गएको छ। केही समय अघि नेपाली च्याङ्ग्राको ऊनलाई प्रशोधन गरी पश्मिनाको धागो उत्पादन गर्ने कारखानाको उद्घाटन हुनुले पश्मिना व्यवसायमा केही सकारात्मक संकेत देखिएको छ। यद्यपि सरकारले व्यवसायलाई प्रोत्साहित खालका नीति ल्याउन सके मात्र गुणस्तरीय पश्मिना उत्पादन भई लक्ष्य अनुसारको निर्यात भई स्वदेशी उत्पादनले बजार पाउन सक्छ। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा कम्युनिस्ट सत्ताका संस्थापक माओ सेतुङपछि शक्तिशाली नेता बनेका छन् सी जिनपिङ। उनको तेस्रो 5 वर्षीय राष्ट्रपति कार्यकाललाई शुक्रबार त्यहाँको 3000 सदस्यीय संसद नेशनल पिपल्स काङ्ग्रेसले अनुमोदन गरेको छ। सी जिनपिङ प्रतिस्पर्धीहरू पाखा लगेर आन्तरिक रूपमा सर्वशक्तिमान बनेका छन्। अब सीको तेस्रो कार्यकालमा चीन कसरी बढ्ने हो र बाह्य सम्बन्धमा कस्तो नीति लिने हो चासो बनेको छ। एक रिपोर्ट। चीनका राष्ट्रपति सी जिनपिङले 2 कार्यकालको व्यवस्था हटाएपछि विरोधमा आवाजहरू उठिरहेका थिए, तर त्यसलाई दबाइएको थियो। पूर्व राष्ट्रपति हु जिन्ताओलाई गत वर्ष चीनिया कम्युनिस्ट पार्टीको 20औं सम्मेलनको समापन कार्यक्रममा भाग लिइरहँदा उठाएर बाहिर पठाइएको थियो। हुन जिन्ताओ 2 कार्यकाल पूरा गरी राजनीतिबाट सन्यासको अवस्थामा थिए, तर सी जिनपिङले आफ्नो कार्यकाल असीमित बनाउने गरी संविधानमै परिवर्तन गरेपछि प्रश्नहरू उठिरहेका थिए। त्यसमा उनले पनि
प्रश्न उठाए, तर विरोधका आवाजहरू भित्रभित्रै दबाइयो। यतिसम्म कि हु जिन्ताओको असन्तुष्टि नभएर स्वास्थ्य अवस्था बिग्रिएर सम्मेलन कक्षबाट बाहिर गएको भनियो। अहिले नेशनल पिपल्स कङ्ग्रेसले सी जिनपिङको तेस्रो कार्यकाल सर्वसम्मतले अनुमोदन गरेको छ। चीनको सत्ताको नेतृत्व गर्ने एकमात्र चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरोमा पनि सीकै खास निकटस्थहरूको बाहुल्य रहेको छ। सीको तेस्रो कार्यकाल अनुमोदन गर्दा कुल 3000 मत मध्ये 2952 उनको पक्षमा गयो, कसैले पनि विपक्षमा मतदान गरेनन्। सी जिनपिङ निर्विरोध 20 लाख जनशक्तिको चिनिया जनमुक्ति सेनाको कमान्डर समेत भएका छन्। यो सँगै उनी ठूलो विजेता भएका छन्। चीनमा उनी सर्वशक्तिमान भएका छन्। सन् 2012 मा शक्तिमा आएपछि सीले आफ्ना राजनीतिक प्रतिस्पर्धीहरूलाई पाखा लगाउँदै अघि बढिरहेका छन्। पार्टीभित्र आफ्ना समर्थकहरूलाई शक्तिशाली पदमा ल्याए। गत वर्षको अक्टोबरमा आफैलाई तेस्रो कार्यकालका लागि स्थापित गर्न 2 दशक शक्तिमा रहेपछि शक्ति हस्तान्तरण गर्ने परम्परालाई तोड्न संविधान संशोधन गराए। विगतमा 2 कार्यकालपछि चिनिया नेताले नेतृत्व हस्तान्तरण गर्ने परम्परा थियो। सी जिनपिङले प्रधानमन्त्रीमा ली कियाङलाई अनुमोदन गर्ने खुलिसकेको छ। उनले विश्वको दोस्रो ठूलो अर्थतन्त्रको व्यवस्थाको जिम्मेवारी लिनेछन्। 68 वर्षीय हान चेङ नयाँ उपराष्ट्रपति चयन भइसकेका छन्। चिनिया संसदको प्रमुखमा 66 वर्षीय चाओ लेजी छानिसकेका छन्। उनीहरू पोलिट ब्युरो कमिटीमा हुँदादेखि नै सी जिनपिङका टिममा थिए। 9 करोड 60 लाख सदस्य भएको चिनिया कम्युनिस्ट पार्टीमा 20 लाख त नायक र शहीदहरूको नामावलीको सूची नै छ। त्यहाँ कोही विपक्षी हुँदैनन्, मात्र चेक एन्ड ब्यालेन्स हुन्छ। तर चिनिया कम्युनिस्ट पार्टीभित्र सी जिनपिङ नेतृत्वमा आउनु अघि ठूलै शक्ति संघर्षका घटनाहरू खुलेका थिए। भ्रष्टाचारका मुद्दा जोड तोडले उठे, कतिपय माथि कारबाही समेत चल्यो। यसबीच उदाएका सी जिनपिङले विरोधीहरूलाई पाखा मात्र लगाएनन्, संविधान नै परिवर्तन गरी आफ्नो प्रभाव बढाउँदै लगे। असीमित कार्यकालको व्यवस्था गरेर 69 वर्षीय सी जिनपिङले आफूलाई 21औं शताब्दीको माओ सेतुङका रूपमा प्रस्तुत गरिरहेका छन्। चीनभित्र पकड बलियो बनाइसकेपछि बाह्य दुनियाँमा पनि शक्ति फैलाउँदै लगेका छन्। चीन विश्वकै ठूलो अर्थतन्त्र बन्ने महत्वाकांक्षा बोकेर दौडिरहेको छ। यो सँगै पहिलो कार्यकाल आन्तरिक कार्यकालमा बढी समय बिताएका सीको दोस्रो कार्यकालमा आक्रामक कूटनीतिक गतिविधि देखिएका छन्। अब तेस्रो कार्यकालमा पनि उनी कसरी प्रस्तुत हुने हुन् प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। इरान र साउदी अरेबिया बीच पुनः कूटनीतिक सम्बन्ध स्थापना भएको छ। यी दुई देशबीच 2 महिनाभित्र दुवै देशमा दूतावास पुनः सञ्चालन ल्याउने सहमति भएपछि कूटनीतिक सम्बन्ध स्थापना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनको राजधानी बेजिङमा दुवै देशका प्रतिनिधिबीच भएको वार्तामा कूटनीतिक सम्बन्ध पुनर्स्थापना गर्न सहमत भएको इरानी समाचार संस्था इरानलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका हुन्। यद्यपि साउदी अरेबियाले भने कुनै प्रतिक्रिया दिएको छैन। सन् 2016 मा साउदी अरेबियाले इरानका एक प्रमुख शिया धर्मगुरुङलाई फाँसी दिएपछि दुई देशबीचको कूटनीतिक सम्बन्ध विच्छेद भएको थियो भने प्रदर्शनकारीहरूले साउदी कूटनीतिक चौकीमा समेत आक्रमण गरेका थिए। इरान र साउदी अरेबिया बीचको सुधारिएको सम्बन्धले मध्य पूर्वको राजनीतिमा प्रभाव पार्न सक्ने आंकलन गरिएको छ। अब पालो खेल समाचारको। आईसीसी विश्वकप लीग 2 को अन्तिम त्रिकोणात्मक सिरिज अन्तर्गत पपुवा न्यू गिनी पीएनजीले यूएलाई पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा पीएनजीले 56 रनको जित हात पारेको हो। पीएनजीले दिएको 246 रनको लक्ष्य पछ्याएको यूएले 42 ओभर 2 बलमा मात्र 190 रनमा ऑल आउट भयो। यूएका लागि आर्यन लाक्राले 51, कप्तान मोहम्मद वासिमले 41 तथा जावर फरिद र सीपी रिजवानले समान 19 रन बनाए। पीएनजीका लागि राइली खेकुरेले 3 तथा असद भाला र कबुवा मारियाले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पीएनजीले 50 ओभरमा 9 विकेट गुमाएर 246 रन बनायो। पीएनजीका लागि सेसे बाउले 81, हिरिहिरीले 87, केप्लिन
डोरियागाले 55 रन बनाए। युएका लागि आयान खानले 3, जुनेद सिद्दिकी र जाहोर खानले 2 विकेट लिए। 195 रनमा 4 विकेट मात्र गुमाएको पीएनजीले थप 51 रन बनाउँदा 5 विकेट गुमायो। पीएनजीले अन्तिम 5 ओभरमा 4 विकेट गुमाएको 31 रनमा मात्र जोड्न सक्यो। विश्वकप लिग 2 का 5 खेलमा पीएनजीले युएलाई यो समेत 4 पटक पराजित गरेको हो। यो हारसँगै लिग 2 को शीर्ष 3 मा रहेर सिधा विश्वकप खेल्ने युएको सपना कम भएको छ। विश्वकप छनौटका लागि युएले छनौट प्लेअफ खेल्नेछ। युएले एक दिवसीय मान्यता जोगाउन समेत बाँकी रहेका सबै 3 खेल जित्नुपर्नेछ। 7 देश सम्मिलित विश्वकप लिग 2 मा 34 खेलमा पीएनजी 11 अङ्क जोडेर अङ्क तालिकाको पुछारमा रहेको छ। हारपछि युए 33 खेलमा 31 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। खुमलटार युथ क्लबलाई हराउँदै ललितपुरे टोली 3 स्टार क्लबले शहीद स्मारक डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा शुक्रबार खुमलटार युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै 3 स्टारले जारी लिगमा पहिलो जित निकालेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा 3 स्टारले मध्यान्तरपछि मात्रै गोल गरेको हो। 3 स्टारको जित 2 गोल अझै मार्टिन्सले गरेका हुन्। मध्यान्तर अघि 3 स्टारले खुमलटारमाथि दबाव दिएर खेल पनि स्कोर गर्न भने असफल रहे। दोस्रो हाफमा थप आक्रामक देखिएको 3 स्टारका लागि मार्टिन्सले 54 र 83औं मिनेटमा गोल गरेका हुन्। जितसँगै 3 स्टार 3 खेलमा 4 अङ्क जोडेको छ। यसै सिजन बढुवा भएको खुमलटारले पनि दोस्रो हार भोगेको छ। खुमलटारले 3 खेलमा 3 अङ्क जोडेको छ। लिगमा शनिबार 3 खेल हुनेछन्। पहिलो खेल च्यासल मैदानमा नेपाल पुलिस क्लब र सङ्कटा क्लब, दोस्रो खेल दशरथ रङ्गशालामा एफएफ क्लब र जाउलाखेल युथ क्लब तथा अन्तिम खेल साँझ दशरथ रङ्गशालामा नै फ्रेन्च र सातो बाटो युथ क्लब बीच हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उपराष्ट्रपतिको निर्वाचनका लागि आज मनोनयन दर्ता हुँदै बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय चैत्र 3 गते निर्वाचन हुने। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाइप्रति कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काको आपत्ति। संविधान विपरीत अभिव्यक्ति दिएको तर्क। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिएर 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। अग्राधिकारतिर पूर्ण सुनवाई गरिने। माधव नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रचण्ड माधव नेपालहरूले राजनीतिमा बेइमानी गरेको टिप्पणी। श्री एयरलाइन्सका सबै जहाजमाथि लगाइएको अनिश्चितकालका लागि ग्राउन्डेड फुकुवा जहाजको जाँच गरेर सबै विमान उडान योग्य रहेको नागरिक उड्डयन प्राधिकरणको भनाइ। सी जिनपिङ तेस्रो पटक चीनको राष्ट्रपति चयन। जनकांग्रेसका करिब 3000 सदस्यबाट श्री राष्ट्रपतिमा सर्वसम्मत माओ त्से तुङपछि चीनको सबैभन्दा शक्तिशाली नेता। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणा श्रृङ्खलामा पपुवा न्युगिनीले युएलाई हरायो। 56 रनले पराजित युएको सिधा विश्वकप हुने सम्भावना समाप्त। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।